मोती भव्य मुख पर चंद्रमासी चमकती ज्योति दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे ओम विश्व में थी पाप की जब घटा छाई तब विभूति आप जैसी धरती पे आई एक तार में बंध के सारे बोलते ध्वनियों ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों ब्रह्म से शिव बाबा पधारे ओम
ओम शांति। ओम शांति। ओम शांति। आज बाबाले विशेष हामी सबैलाई पढाइको माथि अटेन्सन दिलाउनु भएको छ। बाबा भन्नुहुन्छ यो पढाइ ऊँचेते ऊँचा पढाइ, पढाउनेवाला टिचर पनि ऊँचेते ऊँचा। जति पढाइ ऊँचा छ, पढाउनेवाला टिचर ऊँचा छ, त्यति नै यस पढाइको पनि कदर हुनुपर्छ, हैन? बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई त खुसीमा रोमाञ्च खडाउन पर्छ। किन खुसीमा रोमाञ्च खडाउन पर्छ? किनकि भगवानले स्वयं हामी बच्चाहरूलाई बसेर पढाउनुहुन्छ। त पढाउनेवाला बाबालाई, टिचरलाई याद गरेर खुसीमा गदगद हुनुपर्छ। कतिपय बच्चाहरूले भन्छ नि, बाबा मलाई बाबाको याद भुल्छ। बाबा के भन्नुहुन्छ, तिमीलाई लाज लाग्दैन? यो भन्नै लाज लाग्दैन? लौकिकमा त तिमीले कतिलाई सम्झिन्छौ, हैन? भुल्न कोसिस गर्छ लेकिन फेरि पनि भुल्दैन। तर बाबालाई तिमी बच्चाहरूले किन भुल्छौ? लाज लाग्दैन? म त बेहदका बाप, बेहदका टिचर, तिमी बच्चाहरूलाई पढाउनको लागि आएका छौ, हैन? त्यही भएर यो टिचरले पढाउनेवाला, बेहदको टिचरले पढाउनेवाला, यस बेहदको पढाइमा पनि त्यति नै तिमी बच्चाहरूलाई कदर हुनपर्छ। 2077 साल श्रावण 29 गते सतगुरुवार 13/8 सन् 2020 को बाबाको साकारवाणी। मूल्यको सार। मिठे बच्चे, तिमीलाई को पढाउन आउनुभएको छ? मिठे बच्चे, तिमीलाई को पढाउन आउनुभएको छ? विचार गर्यो भने खुसीले रोमाञ्च खडा हुन्छ। विचार गर्यो भने खुसीले रोमाञ्च खडा हुन्छ। सर्वोच्च बाबाले पढाउनुहुन्छ। सर्वोच्च बाबाले पढाउनुहुन्छ। यस्तो पढाइ कहिले छोड्नु हुँदैन। यस्तो पढाइ कहिले छोड्नु हुँदैन। बाबाको मुरली कहिले पनि मिस गर्नु हुँदैन। जसले बाबाको मुरली मिस गर्छ नि, अर्थात् उसले यो पढाइको कदर छैन, हैन? बाबा भन्नुहुन्छ मिठे बच्चे, तिमीलाई को पढाउन आउनु भएको छ? विचार गर्यो भने खुसीले रोमाञ्च खडा हुन्छ। सर्वोच्च बाबाले पढाउनुहुन्छ। यस्तो पढाइ कहिले छोड्नु हुँदैन। प्रश्न: अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय भएको छ? कुन चाहिँ निश्चय भएको छ? निश्चय बुद्धिको निशानी के हुन्छ? निश्चय बुद्धिको निशानी के हुन्छ? अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय भएको छ? निश्चय बुद्धिको निशानी के हुन्छ? के कुराको निश्चय छ? बच्चाहरूलाई के कुराको निश्चय छ? के कुराको निश्चय छ? पढाइमा निश्चय छ। के कुराको निश्चय हुनुपर्छ? निश्चय बुद्धि आत्माको निशानी के हुन्छ? पहिला प्रश्न के छ? कुन चाहिँ निश्चय भएको छ? कुन चाहिँ निश्चय भएको छ र निश्चय बुद्धि आत्माको निशानी के हो?
भगवानले पढाएको निश्चय हुनुपर्छ। अच्छा, उत्तर तिमीलाई निश्चय भएको छ, तिमीलाई निश्चय भएको छ हामीले अहिले यस्तो पढाइ पढिरहेका छौं, हामीले अहिले यस्तो पढाइ पढिरहेका छौं जसबाट डबल सिरताज राजाहरूका राजा बन्छौ, जसबाट डबल सिरताज राजाहरूका राजा बन्छौ। स्वयं भगवानले पढाएर हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। स्वयं भगवानले पढाएर हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। अहिले हामी वहाँका बच्चा बनेका छौं। अहिले हामी वहाँका बच्चा बनेका छौं, त्यसैले अब यस पढाइमा लाग्नुपर्छ। पहिला त यो निश्चय कि हामीले जुन पढाइ पढिरहेका छौं त्यो पढाइले हामीले के बन्छौं? डबल सिरताज राजाहरूको राजा बन्दैछौं। स्वयं भगवानले आएर हामीलाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ, हैन? पहिला त यो कुराको निश्चय हुनुपर्छ। अहिले हामी वहाँका बच्चा बनेका छौं, त्यसैले अब यस पढाइमा लाग्नुपर्छ। जसरी साना बच्चाहरू आफ्नो माता पिता बाहेक कसैको पासमा जाँदैनन्। कति प्यार हुन्छ, हैन? निश्चय छ नि, यो मेरा आमा बाबा हो। अरूले जति बोलाए पनि, जति केही चिज दिए पनि, खानेकुरा दिएपछि, कुनै चिज वस्तु दिए पनि उसले आफ्नो माता पितालाई छोड्छ र? छोड्दैन, हैन? जसरी साना बच्चाहरू आफ्नो माता पिता बाहेक कसैको पासमा जाँदैनन्। यस्ता बेहदका बाबा मिलेको छ, यस्ता बेहदका बाबा मिलेको छ, त्यसैले कोही पनि मन नपरोस्। त्यसैले कोही पनि मन नपरोस्। अब बेहदका बाबा मिलेको छ, बाबाको अगाडि सारा दुनियाँ के छ? केही पनि छैन, जिरो छ। त यस्तो बेहदका बाबा मिलेको छ, त्यसैले कोही पनि मन नपरोस्, एकको नै याद रहोस्। यसलाई भन्छ निश्चय बुद्धि आत्माको निशानी। पहिला निश्चय त यो हुन पर्यो कि हामीलाई स्वयं भगवानले पढाएर विश्वको मालिक बनाउँदै हुनुहुन्छ र यस पढाइद्वारा हामी के बन्दैछौँ? डबल सिरताज बन्दैछौँ। त यही पढाइमा लागि पर्नु छ, होइन? र निश्चय बुद्धि जोलाई यो कुराको निश्चय छ, त्यो निश्चय बुद्धि आत्मा सदा उसलाई अरू कुनै पनि कुरा मन पर्दैन, हैन? एक बाबाको सिवाय अरू कसैको पास पनि ऊ जाँदैन। जस्तो बाबाले सानो बच्चाको मिसाल दिए, सानो बच्चा आफ्नो माता पिताको बाहेक कसैको पास पनि जाँदैन। हामीलाई पनि यस्तो बेहदको बाबा मिलेको छ भने त्यसैले कोही पनि मन नपरोस्, हैन? एकको नै याद रहोस्। गीत छ, कौन आया आज सवेरे सवेरे। ओम शान्ति। मीठा प्यारा बच्चाहरूले गीत सुन्यो। कौन आया आज सवेरे सवेरे, हैन? सवेरे सवेरे कौन आते हैं? कौन आते हैं? स्वयं बाबा आते हैं, हैन? बेहदको पढाइ पढाउनको लागि बाबा स्वयं बसेर हामीलाई पढाउनुहुन्छ सवेरे सवेरे। को आउनु भएको छ र कसले पढाउनुहुन्छ यो बुझ्नुपर्ने कुरा हो। कोही धेरै समझदार हुन्छन्, कोही कम समझदार हुन्छन्। जो धेरै पढे लेखेको हुन्छन् उसलाई धेरै समझदार भनिन्छन्। शास्त्र आदि जति पनि पढे लेखेका हुन्छन् उसको मान हुन्छन्। कम पढेकाहरूलाई कम मान मिल्छ।
जसले धेरै डिग्री लिएको छ, जसले धेरै पढेको छ, स्कलरसिप लिएको छ, उसलाई त्यति नै सबैले इज्जत गर्छन्, मान गर्छन्। जो पढे लेखेको हुँदैन उसलाई फेरि कम मान मिल्छ। अब गीतको अक्षर सुन्यो कि को आउनु भएको छ पढाउन? टिचर आउनुहुन्छ नि। स्कुलमा पनि टिचर आउनुहुन्छ त कति सब अलर्ट भइहाल्छ, अटेन्सन। लौकिकमा पनि लौकिक स्कुलमा पनि अगर क्लासरुममा टिचरको प्रवेश हुने बित्तिकै सबै स्टुडेन्ट के भइहाल्छ, एकदम अटेन्सन अलर्ट भइहाल्छ हैन। यहाँ पनि बाबा भन्नुहुन्छ बच्चे कौन आते हैं, को आउनुहुन्छ हैन, यहाँ को आउनु भएको छ? टिचर आउनुहुन्छ नि। विद्यालयमा पढ्नेहरूले जानेका छन् कि शिक्षक आउनु भएको छ। यहाँ को आउनु भएको छ? एकदम रोमाञ्च खडा हुनुपर्छ हैन। हामीलाई कसले पढाउँदैछ, कसको पढाइ हो? त तिमी बच्चाहरूलाई पनि त्यति नै रोमाञ्च खडा हुनुपर्छ, खुसीले गदगद हुनुपर्छ, त्यति नै अटेन्सन हुनुपर्छ। ऊँचभन्दा ऊँच बाबा फेरि पढाउन आउनु भएको छ। बुझ्नुपर्ने कुरा छ नि, तकदिरको पनि कुरा हो। पढाउने को हुनुहुन्छ? भगवान। वहाँ आएर पढाउनुहुन्छ। विवेकले भन्छन् हुन त कसैले अति नै ठुलो भन्दा ठुलो पढाइ पढिरहेको होस्, उसले तुरन्तै त्यो पढाइलाई छोडेर आएर भगवानसँग पढोस् हैन। जति ऊँचा पढाइ पढे तापनि लौकिक दुनियाँमा जति ऊँचा पढाइ पढे तापनि अगर उसलाई यो निश्चय भइहाल्छ कि यो पढाइ त स्वयं भगवानले पढाउँदै हुनुहुन्छ, त उसले त्यो दुनियाँको पढाइ छोडेर पनि यस पढाइमा लाग्नुपर्ने हुन्छ हैन। एक सेकेन्डमा सबै कुरा छोडेर बाबाको पासमा पढ्न आओस्, यति निश्चय हुन पर्यो। बाबाले सम्झाउनु भएको छ, अहिले तिमी पुरुषोत्तम सङ्गमयोगी बनेका छौ। उत्तम भन्दा उत्तम पुरुष हुन् नि यी लक्ष्मी नारायण। दुनियाँमा कसैलाई पनि थाहा छैन कुन चाहिँ शिक्षाबाट यिनीहरूले यो पद पाएका हुन्। तिमीले पढ्छौ यो पद पाउनुको लागि, र कसले पढाउनुहुन्छ? भगवानले। संसारमा कुनै पनि यस्तो पढाइ छैन होला, कुनै पनि यस्तो स्कुल छैन होला जहाँ लक्ष्मी नारायण बन्न सकोस्, देवी देवता बन्न सकोस् हैन। भगवानले जो पढाइ पढाउँदै हुनुहुन्छ त्यो पढाइको द्वारा हामी यस्तो लक्ष्मी नारायण बन्दैछौँ, यो दुनियाँलाई थाहा छैन। यो पद पाउनको लागि कसले पढाउनुहुन्छ? भगवानले। त्यसैले अरू सबै पढाइ छोडेर यस पढाइमा लाग्नुपर्छ, हो कि होइन? यो पढाइ त उँचे उँचा हो नि हैन। अब यो पढाइ त यति ठुलो, यसै जन्मको लागि मात्रै होइन तर 21 जन्मको लागि प्राप्ति छ। त अब बाबा भन्नुहुन्छ अगर यो निश्चय छ कि स्वयं यो पढाइ भगवानले पढाइ छोडेर यस पढाइमा लाग्नुपर्छ नि, किनकि बाबा आउनुहुन्छ नै कलबपछि। बाबा भन्नुहुन्छ म हरेक 5000 वर्षपछि आउँछु, तिम्रो सन्मुख बसेर पढाउँछु। आश्चर्य छ नि, भनिन्छ भगवानले हामीलाई पढाउनुहुन्छ। यो पद प्राप्त गराउन त्यही पनि पढ्दैनन् हैन, त्यही पनि पढ्दैनन्। भन्ने बेलामा के भन्छ? भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ के बनाउनको लागि? लक्ष्मी नारायण बनाउनको लागि, विश्वको मालिक बनाउनको लागि भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ। एकातिर त्यो भन्छ, अर्कोतिर त्यो लौकिक पढाइ छोड्दैन हैन। त्यो लौकिक पढाइ छोडेर यो पढाइमा लाग्दैन, पढाइ पढ्दैनन् हैन। त्यसैले बाबा भन्नुहुन्छ ऊ समझदार छैन हैन। बाबाको पढाइमा पुरा ध्यान दिँदैनन्, बाबालाई भुल्छ। तिमीले भन्छौ बाबा हामीले भुल्छौँ, टिचरलाई भुल्छन्। यो हो मायाको तुफान, तर पढाइ त पढ्नुपर्छ नि हैन। विवेकले भन्छ कि भगवानले पढाउनुहुन्छ, त्यसैले त्यस पढाइमा एकदम लाग्नुपर्छ। अगर विवेकले, समझदार बच्चा छ उसको विवेकमा अगर यो घुसिहाल्छ कि यो भगवानले पढाउँदै हुनुहुन्छ भने उसले सब तरफदेखि आफ्नो बुद्धियोग तोडेर यस पढाइमा लाग्नेछन्, निश्चय हुनुपर्छ। विवेकले भन्छन् भगवानले पढाउनुहुन्छ, त्यसैले त्यस पढाइमा एकदम लाग्नुपर्छ। साना बच्चाहरूले नै पढ्नुपर्छ। आत्मा त सबैको छ, बाँकी शरीर सानो ठुलो हुन्छ। आत्मा भन्छ कि म हजुरको सानो बच्चा बनेको छु। ठिक छ, मेरा बनेका छौ त्यसैले अब पढ हैन। मेरा बनेका छौ भने अब
पढ। आज बाबाले बार बार हामीलाई पढाइमा अटेन्सन दिलाइरहनु भएको छ। दुधे बालक त होइनौ नि, हैन, जो पढ्न सक्दैनौ। अगर मेरा बच्चा बनेका छौ भने यो पढाइमा लाग, यस पढाइमा मेहनत गर। दुधे बालक त होइनौ नि। पढाइ फर्स्ट, हैन। बाबा आज के भन्नुहुन्छ? पढाइ फर्स्ट। यसमा धेरै ध्यान दिनुपर्छ। विद्यार्थी फेरि आउँछन् यहाँ परम शिक्षकको पास। वहाँ पढाउने टिचर पनि नियुक्त छन्, तापनि परम शिक्षक त हुनुहुन्छ नि, हैन। कोही अब निमित्त मुरली त जोले जोले पनि पढाउँछ, निमित्त बनेर, हैन। निमित्त कोही टिचर मुखर छ जो मुरली पढेर सुनाइदिन्छ। तर मुरली त कसको? यो पढाइ त कसको? यो पढाइ त परम शिक्षकको हो नि, परम टिचरको हो नि। 7 दिनको भट्टीको गायन पनि छ। बाबा भन्नुहुन्छ, पवित्र बन र मलाई याद गर। दैवी गुण धारण गर्यो भने तिमी यो बन्छौ। बेहदका बाबालाई याद गर्नुपर्छ। साना बच्चाहरूलाई माता पिता बाहेक अरू कसैले लिन्छ भने उसको पासमा जाँदैनन्, हैन। तिमी पनि बेहदका बाबाको बनेका छौ, त्यसैले अरू कसैलाई हेर्न पनि मन लाग्दैनन्, हो, हैन। तिमी पनि बेहदका बाबाका बनेका छौ भने तिमीलाई पनि कसैलाई पनि हेर्न पनि मन लाग्दैनन्। चाहे जोसुकै होस्, जति सुन्दर किन नहोस्, जति सुन्दर राजकुमार राजकुमारी किन नहोस्, हैन। तर बाबाको अगाडि त सबै के छ? जिरो छ, हैन। बाबाको अगाडि त सबै के छ? बिकारी छ, पतित छ, हैन। अनुहारले सुन्दर भए तापनि त लेकिन आत्मा त कालो तमो प्रधान छ नि, हैन। त्यही भएर चाहे जोसुकै होस्, तर कसैलाई पनि हेर्न पनि मन लाग्दैनन्। तिमीलाई थाहा छ हामी ऊँच भन्दा ऊँच बाबाका हौ। उहाँले हामीलाई डबल सिट तास राजाहरूका राजा बनाउनुहुन्छ। लाइटको तास मनमना भव र रतन जडी तास मध्याच्छ भव। जति तिमी याद गर्छौ, बाबालाई याद गर्छौ, त्यति तिमीलाई के मिल्छ? लाइटको तास। त्यति तिमी आत्मा पवित्र बन्दै जान्छौ, हैन। यादको द्वारा तिमीलाई लाइटको तास मिल्छ, अर्थात् तिम्रो पवित्रताको चमक बढ्दै जान्छ, हैन। पवित्रताको चमक यति धेरै हुँदै जान्छ जो तिम्रो पछाडि के हुन्छ? पवित्रताको ताज हुन्छ। र रतन जडी तास मध्याजी भव, अर्थात् तिमीले जति पढाइ पढ्छौ, हैन, जति यो पढाइलाई तिमीले धारण गर्छौ, त्यति नै, जति स्वदर्शन चक्रधारी बन्छौ, त्यति नै तिमीलाई रतन जडित तास मिल्छ। निश्चय हुन्छ हामी यस पढाइबाट विश्वको मालिक बन्छौ। 5000 वर्षपछि इतिहास दोहोरिन्छ नि। तिमीलाई राजाई मिल्छ, बाँकी सबै आत्माहरू शान्ति धाम आफ्नो घरमा जान्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, वास्तवमा हामी आत्माहरू बाबाको साथमा आफ्नो घरमा रहन्छौ। बाबाको भन्नाले अब तिमी स्वर्गको मालिक बन्छौ, फेरि बाबालाई भुलेर अनाथ बन्छौ। भारतवर्ष यस समय अनाथ छ। भारतवर्ष के छ? यस समय अनाथ छ, बिना आमा बाबाको, हैन। जसको आमा बाबा हुँदैन त्यो बच्चा के हुन्छ? गरिब हुन्छ, निधन के हुन्छ, हैन, दुःख पाउँछ। आमा बाबाको छत्र छाया पाइन भने त्यो बच्चाहरूलाई दुःख मिल्छ नि। त्यस्तै बाबा भन्छ भगवानलाई सबैले भुलेको छन्, आफ्नो माता पिता परमात्मा पितालाई सबले भुलेको छन्। त्यही भएर अनाथ छन्, दुखी छन् मनुष्य, हैन। त भारतवर्ष यस समय अनाथ छन्। अनाथ उसलाई भनिन्छ जसका माता पिता हुँदैनन्, धक्का खाँदै रहन्छन्। तिमीलाई त अहिले बाबा प्राप्त हुनुभएको छ, तिमीले सारा चक्रलाई जानेका छौ, त्यसैले खुसीले गदगद हुनुपर्छ। हामी बेहदका बाबाका बच्चाहरू हौ। परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा नयाँ सृष्टि ब्राह्मणको रचना रच्नुहुन्छ। यो त धेरै सरल सम्झिनु पर्ने कुरा हो। तिम्रो चित्र पनि छ, विराट रूपको चित्र पनि बनाएको छ। 84 जन्मको कहानी देखाइन्छ। हामी नै देवता, फेरि क्षत्रिय, वैश्य, शूद्र बन्छौ। यो कुनै पनि मनुष्यले जानेका छैनन्, किनकि ब्राह्मण र ब्राह्मणलाई पढाउने बाबा दुवैको नाम निशान गुम गरिदिएका छन्, हैन। विराट रूपको जो चित्र बनाउँछ त्यसमा 4 जाति देखाछ, हैन। देवता, क्षत्रिय अनि वैश्य, शूद्र।
तर बाबालाई पनि देखाएको छैन, ब्राह्मण आत्मालाई पनि देखाएको छैन। त्यही भएर ब्राह्मण र ब्राह्मणहरूलाई पढाउने बाबा दुवैको नाम निशान गुम गरिदिएका छन्। अङ्ग्रेजीमा पनि तिमीले राम्ररी सम्झान सक्छौ। जसले अङ्ग्रेजी जानेका छन् उनीहरूले अनुवाद गरेर फेरि सम्झाउनु पर्छ, हैन? जसलाई नेपाली आउँदैनन्, हैन, जसलाई हिन्दी आउँदैनन्, त्यसलाई फेरि अङ्ग्रेजीमा इङ्ग्लिसमा सम्झाउनु पर्यो नि। त बाबा भन्नुहुन्छ जसलाई अङ्ग्रेजी आउँछ उसले अङ्ग्रेजीमा अनुवाद गरेर फेरि अरूलाई सम्झाउनु पर्छ, विशेष गरेर विदेशी भाइ बहिनीहरूलाई, हैन? बाबा नलेजफुल हुनुहुन्छ, उहाँलाई नै यो ज्ञान छ कि सृष्टिको चक्र कसरी फिर्छ। यो हो पढाइ। योगलाई नै बाबाको याद भनिन्छ, जसलाई अङ्ग्रेजीमा कम्युनियन भनिन्छ। कम्युनियन भनेको के हो? सम्बन्ध, जोड, हैन? बाबासित जोड्नु, बाबासित आफ्नो सम्बन्ध जोड्नु, माना यसलाई नै याद भनिन्छ, योग भनिन्छ। जसलाई अङ्ग्रेजीमा कम्युनियन भनिन्छ। बाबासँग कम्युनियन, टिचरसँग कम्युनियन, अरू गुरुसँग पनि तिम्रो के छ? कम्युनियन छन्, हैन? जोड छन्। टिचरसँग अब बाबा याद आएपछि तिमीलाई टिचर पनि याद आउनु पर्यो, हैन? टिचर याद आएपछि तिमीलाई फेरि सतगुरु, गुरु पनि याद आउनु पर्यो। तिनैसँग तिम्रो सम्बन्ध छ, हैन? जोड्नु पर्यो नि सम्बन्ध। यो हो गॉड फादरसँग कम्युनियन। बाबा स्वयं बाबा भन्नुहुन्छ, मलाई याद गर र कोही पनि देहधारीलाई याद नगर। कुनै पनि आत्मासँग तिम्रो सम्बन्ध हुन, तिमीले कुनै पनि देहधारी आत्मालाई याद गर्नु हुँदैन। भले लौकिक सम्बन्धमा आफ्नो कारोबार गरे तापनि, तर बुद्धि योग, सच्चा दिलको सम्बन्ध कोसँग हुनुपर्छ? बाबासँग हुनुपर्छ, हैन? केवल लौकिक परिवारको नाताले सम्बन्ध भए तापनि, तर सच्चा दिलको प्यार, दिलको सम्बन्ध बाबासँग हुनुपर्छ। स्वयं बाबा भन्नुहुन्छ, मलाई याद गर, कोही पनि देहधारीलाई याद नगर। मनुष्यले गुरु आदि बनाउँछन्, शास्त्र पढ्छन्, लक्ष्य उद्देश्य केही पनि हुँदैनन्, सद्गति त हुँदैनन्। बाबा त भन्नुहुन्छ, म आएको छु सबैलाई फर्काएर लिएर जान। अब तिमीले बाबासँग बुद्धिको योग राख्नु छ, तब तिमी त्यहाँ पुग्छौ। राम्ररी याद गर्यो भने तिमी विश्वको मालिक बन्छौ। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए नि, यो सम्झाउने वाला को हुनुहुन्छ, हैन? यो पनि निश्चय हुन पर्यो कि यो सब हामीलाई कसले सम्झाउँदै हुनुहुन्छ, सम्झाउने वाला को हुनुहुन्छ। बाबालाई भनिन्छ नलेजफुल। मनुष्यहरूले भन्छन् अन्तर्यामी, हैन? हामीले के भन्छौँ? बाबा ज्ञानका सागर हुनुहुन्छ, हैन? सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान बाबालाई थाहा छ। तर मनुष्यले फेरि त्यही स्वरूपमा के भनिन्छ? भगवान अन्तर्यामी छ। अन्तर्यामीको अर्थ के सम्झिन्छ? सबैको मनको भित्र भगवानले जानेका छन्। तर बाबा भन्छ त्यस भेटमा म अन्तर्यामी होइन, मैले सबैको कुरालाई जान्दैनन्। हुन त थाहा होला, फेरि पनि जानेर पनि के फाइदा, हैन? केही त फाइदा त छैन। त म त यस भेटमा त म त अन्तर्यामी त होइन, तर म के हुँ? नलेजफुल, ज्ञानका सागर, सृष्टिको आदि मध्य अन्तको ज्ञानदाता। भित्र वास्तवमा अन्तर्यामीको अक्षर नै हुँदैनन्। भित्र रहने, निवास गर्ने त आत्मा हो नि। आत्माले जुन काम गर्छ त्यो त सबैले जानेका छन्, हैन? त्यो त सबैले जान्छन्। म आत्माले मैले के गर्छु त्यो त सबैले जानेका छन्। तिमी आत्माहरू आत्माले नै सिक्छन्। सबै मनुष्य त अन्तर्यामी हुन्, किनकि सबैलाई थाहा छ म आत्माले मैले के गर्छु, मैले के सोचिरहेको छु। हरेकले आफ्नो बारेमा त थाहा छ नि सबैलाई। त हरेक मनुष्य आफ्नो लागि अन्तर्यामी छन्, हैन? भन्नुहुन्छ बाबा। सबै मनुष्य अन्तर्यामी हुन्, आत्माले नै सिक्छन्। बाबाले तिमी बच्चाहरूलाई आत्मा अभिमानी बनाउनुहुन्छ। तिमी आत्माहरू मूल वतनमा रहनेवाला हौ। तिमी आत्मा कति साना छौ, कति पटक तिमी आएका छौ पाठ खेल्न। बाबा भन्नुहुन्छ म बिन्दी हुँ, मेरो पूजा त गर्न सक्दैनन्। के गर्छन्? आवश्यकता नै छैन, हैन? मेरो म त सानो बिन्दु छु। अब बिन्दुको पनि कसरी पूजा गर्न सकिन्छ र? आवश्यकता त छैन। म तिमी आत्माहरूलाई पढाउन आउँछु।
तिमीलाई राजाई दिन्छु, फेरि रावण राज्यमा गएपछि मलाई नै भुल्छौ। सबैभन्दा पहिला आत्मा आउँछ पाठ खेल्न। मनुष्यले भन्छन् 84 लाख जन्म लिन्छन्, तर बाबा भन्नुहुन्छ बढीमा हुन्छ नै 84 जन्म। 84 लाख होइन, तर धेरै भन्दा धेरै जन्म मनुष्यको कति हुन्छ? 84। विदेशमा गएर यी कुरा सुनायो भने उनीहरूले भन्छन् यो ज्ञान त हामीलाई यहाँ बसेर पढाउनुहोस्। तपाईलाई त्यहाँ 1000 रुपियाँ मिल्छ, हामी तपाईलाई 10-20 हजार रुपियाँ दिन्छौँ, हैन? कसैले भन्छ नि, हैन? कसैलाई यो ज्ञान मन परेपछि के हुन्छ? जे सुविधा छ म सब प्रबन्ध दिन्छु, तर यहाँ सेन्टर खोल्नु पर्यो, हैन? कुनै पनि बहिनी कुनै स्थानमा गएर सेवा गर्छ भने अगर ज्ञान मन पर्यो, निश्चय भएपछि के भन्छ कि अब यही सेन्टर खोलिदिनु, होइन? अब यही आएर बस्नु, जे चाहियो, जे व्यवस्था चाहियो, जे प्रबन्ध चाहियो, जे सेन्टर खोल्नको लागि पनि जति खर्च हुन्छ पनि म तयार छु। यसरी पनि कतिपय बाबाका बच्चाहरू सहयोगी बनेर सेन्टर खोल्छ, होइन? त्यस्तै बाबा भन्नुहुन्छ अगर कसैले के भन्छ कि त्यहाँ त 1000 रुपियाँ मिल्छ, यहाँ त म 10-20 हजार रुपियाँ मिल्छ दिन सक्छु, हामीलाई पहिला ज्ञान सुनाउनुहोस्। गॉड फादरले हामी आत्मालाई पढाउनुहुन्छ। आत्मा नै जज आदि भन्छन्, बाँकी मनुष्य त सबै छन् देह अभिमान, कसैलाई पनि ज्ञान छैन। हुन त ठुला ठुला फिलोसफर आदि धेरै छन्, तर यो ज्ञान त कसैलाई पनि छैन। गॉड फादर निराकार पढाउन आउनुहुन्छ, हामीले वहाँसँग पढ्छौँ, यी कुरा सुनेर चकित हुन्छन्। यो कुरा त कहिले सुनेको र पढेको पनि छैन। एक बाबालाई भनिन्छ लिबरेटर गाइड। जब वहाँ नै लिबरेटर हुनुहुन्छ भने क्राइस्टलाई किन याद गर्छौ? यी कुरा राम्ररी सम्झाओ, तब उनीहरू चकित हुन्छन्, हैन? विदेशमा गएर कसरी सेवा गर्ने त्यो बाबाले बताउँदै हुनुहुन्छ। भन्छन् यो हामीले सुन्यौ त सही, स्वर्गको स्थापना भइरहेको छ, त्यसको लागि यो महाभारत लडाई पनि हो। बाबा भन्नुहुन्छ म तिमीलाई राजाहरूका राजा डबल सिर तास बनाउँछु। पवित्रता, शान्ति, सुख सबै थियो। विचार गर कति वर्ष भए, क्राइस्ट भन्दा 3000 वर्ष पहिला यिनीहरूको नै राज्य थियो नि। भन्छन् यो त आध्यात्मिक ज्ञान हो, यो त प्रत्यक्ष ती परम पिताको बच्चा हो, वहाँबाट नै राजयोग सिकिरहेको छु। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ यो सारा ज्ञान छ। हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ। यसै योगको ताकतबाट आत्मा सतो प्रधान बनेर सतयुगमा जान्छन्, फेरि उनीहरूको लागि राज्य चाहिन्छ। पुराना दुनियाँको विनाश पनि हुनुपर्छ, त्यो सामुने खडा छ नि, फेरि एक धर्मको राज्य हुन्छ। यो त पाप आत्माहरूको दुनियाँ हो। अब तिमी पावन बनिरहेका छौ भन, यसै यादको बलबाट हामी पवित्र बन्छौँ, अरू सबैको विनाश हुन्छ। प्राकृतिक विपद पनि आउने छन्, हामीले महसुस गरिरहेका छौँ, दिव्य दृष्टिबाट देखेका छौँ कि यो सबै खत्म हुनु छ। यसरी सुनाओ भन्नुहुन्छ बाबा, हैन? अब यो संसार खत्म हुनेवाला छ। बाबाले हामीलाई दिव्य दृष्टिबाट हामीले देखिरहेका छौँ कि यो संसार जो छ खत्म भएर फेरि भविष्यमा के हुनेवाला छ, पावन दुनियाँ आउनेवाला छ, हैन? यादको यात्राबाट तिमी पवित्र बनाऊ, यसरी सन्देश दिनुपर्छ भन्नुहुन्छ बाबा। यो सब खत्म हुनु छ। बाबा आउनु भएको छ दैवी विश्व राज्य स्थापना गर्न। सुनेर भन्छन् ओहो यी त गॉड फादरका बच्चा हुन्, हैन? तिमी बच्चाहरूलाई थाहा छ कि यो लडाई सुरु हुन्छ, प्राकृतिक विपद हुन्छ, के हाल हुन्छ, यी ठुला ठुला घर आदि सबै गिर्न थाल्छन्, हैन? विनाशको समयमा तिमीलाई थाहा छ यी बम आदि 5000 वर्ष पहिला पनि बनाएका थिए आफ्नै विनाशको लागि। अहिले पनि बम के छ? तयार छ। अहिले पनि बम तयार छन्। योग बल के चीज हो जसबाट तिमीले विश्वमाथि विजय प्राप्त गर्छौ? अरू कसैले कहाँ जानेका छन् र? भन, हैन? भन। विज्ञानले तिम्रो नै विनाश गर्छन्। हाम्रो बाबाको साथमा योग छ, त्यसैले यो साइलेन्सको बलबाट हामी
विश्वमाथि विजय प्राप्त गरेर सतो प्रधान बन्छौं। बाबा नै पतित पावन हुनुहुन्छ। पावन दुनियाँ अवश्य स्थापना गरेर छोड्नु छ। ड्रामा अनुसार निश्चित छ, बम आदि जो बनाएका छन् त्यो राख्नुको लागि हो र। यस्ता यस्ता कुरा सम्झायो भने हैन, बाबु चाहिँ यस्ता यस्ता कुरा बसेर सम्झायो भने सम्झन्छन् यी त कुनै अथारिटीवाला हुन् हैन। यिनमा ईश्वरले आएर प्रवेश गर्नुभएको छ। वन्डर लान्छ नि, उनीहरूलाई वन्डर खान्छ। यस्तो यस्तो कुरा यिनीहरूले सुनाउँदैछ हैन, यस्तो यस्तो बिल्कुल नयाँ नयाँ ज्ञान सुनाउँदैछन्। त्यो ज्ञान सुनेर वन्डर लाग्छ, सोच्छ यो त कोही अवतार हो, कोही देवदूत हो जो आएर हामीलाई सन्देश दिइरहेको छ। बाबा भन्नुहुन्छ उनीहरूले सम्झिन्छ कि पक्का पनि यिनीको तनमा के छ, भगवानले ईश्वरले आएर प्रवेश गर्नुभएको छ हैन। यो ड्रामामा निश्चित छ। यस्ता यस्ता कुरा बताउँदै रह्यो भने ती खुसी हुन्छन्। आत्मामा कसरी पाठ भरिएको छ यो पनि अनादि बनी बनाऊ ड्रामा हो। तपाईको क्राइस्ट पनि पुनः जन्म लिँदै लिँदै अहिले ती तमो प्रधान अवस्थामा छन्। फेरि आफ्नो समयमा क्राइस्ट आउनु भएर तपाईको धर्मको स्थापना गर्नुहुन्छ। यस्तो अधिकारले बोल्यो भने हैन, यस्तो अधिकारले बोल्यो भने उनीहरूले सम्झन्छन् कि बाबाले सबै बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। त्यसैले यस पढाइमा बच्चाहरू लाग्नुपर्छ। बाबा, टिचर, गुरु तीनै एउटै हुनुहुन्छ। उहाँले कसरी ज्ञान दिनुहुन्छ यो पनि तिमीलाई थाहा छ। सबैलाई पवित्र बनाएर लिएर जानुहुन्छ। देवी वंशज हुँदा पवित्र थिए, देवी देवता थिए। कुरा गर्न धेरै होशियार हुनुपर्छ हैन, ज्ञान सुनाउनु पनि धेरै होशियार हुनुपर्छ। स्पिड पनि राम्रो हुनुपर्छ। अटकी अटकी ज्ञान सुनाएपछि त के हुन्छ हैन। त्यही भएर बाबा चाहिँ बडा राम्रो तरिकाले निश्चयको साथ हैन, निश्चयको साथ अगर कुनै पनि प्रश्न गर्छ भने एकदम निश्चयको साथ उनीहरूलाई भन्नुपर्छ। त स्पिड पनि राम्रो, सम्झाउने तरिका पनि एकदम राम्रो हैन, तरिकाले उनीहरूलाई ज्ञान सुनाउनु पर्छ। एकपालि के भयो, पाल्पामा सुरुमा जब सेन्टर पनि खुलेको थिएन, पहिला दफा भयो 30-35 वर्ष पहिलाको कुरा होइन। अनि जब पाल्पामा प्रदर्शनीको लागि सेवा केन्द्र खोल्नको लागि पहिला त प्रदर्शनी खोलिन्छ, जहाँ पनि प्रदर्शनी गरिन्छ। प्रदर्शनी गर्नको बाद फेरि 7 दिनको कोर्स गराइन्छ। 7 दिन कोर्स गराएपछि बल्ल त्यहाँको आत्मालाई राम्रो लागेपछि फेरि सेन्टर खोल, फेरि बहिनीले बसेर त्यही सेवा गर्न थाल्छ। सेवा गरेपछि आस्ते आस्ते बाबाका बच्चा बन्न थाल्छ नि, सेन्टर खुल्छ। त्यस्तै सुरुमा पाल्पामा एउटा प्रदर्शनी लगाएको थियो, सानो प्रदर्शनी। त्यहाँ पाल्पामा एउटा ऊ छ नि, दरबार छ नि, त्यहाँ त्यो दरबारको छेउमा एउटा प्रदर्शनी लगाएको थियो हामीले। अब त्यति बेला त अब यो के अरे यो भनौँ न यो चलिरहेको थियो होइन। त्यो प्रदर्शनीमा त्यो कम्युनिस्ट जो ग्रुप थियो, नेता एउटा, त्यो चाहिने ज्ञान सुन्नको लागि आए प्रदर्शनीमा। त त्यसमा एउटा के अरे बहिनीले त्यहाँनिर त्यो सुनाउँदै थियो, सायद मै थियो, मैले ज्ञान सुनाउँदा। अनि त्यसमा एउटा पोइन्ट के थियो भने भारतमा भगवान आउनुभएको छ भनेर होइन। यो ज्ञान तपाईँ यो सबै ज्ञान तपाईँहरूलाई कसले सुनाउँछ भनेर अब भन्न त पऱ्यो। त्यति बेला हामी पनि सानै थियो, बच्चा थियो। भगवानले सुनाएको, भगवानको पढाइ यो भगवानको ज्ञान हो होइन। सानो बच्चामा त हुन्छ नि बडा उमङको साथ भगवानले पढाएको। अच्छा, भगवानले पढाएको, भगवानले कसरी पढाउनु भयो भन्ने प्रश्न गर्यो होइन। सानो ठानेर उनीहरू त्यस्तै, भगवानले कसरी पढाउनुहुन्छ, साँच्चै भगवान छ र छ, साँच्चै भगवान छ र उसले 2-3 पालि सोधे कि भगवान छ र छ भने। त्यसको बाद फेरि सोधे, अच्छा भगवान कहाँ हुनुहुन्छ? मैले भगवान त भारतमा आउनुभएको छ भनिदियो सिधा होइन। भगवान त भारतमा आउनुभएको छ। भगवान भारतमा आउनुभएको छ पक्का? है, मलाई पनि उसले सोधे होइन। भगवान फेरि उसले सोध्यो, भगवान भारतमै आउनुभएछ? भारतमै आउनुभएछ भगवान पक्का? उसले जति पालि पक्का भन्यो मैले पनि त्यति पालि पक्का होइन। उसले यो सोचे कि यसले भनिरहेछ, यसले आफ्नो मनगणन त्यसै भनेछ कि या यसलाई सिकाएर कसैले भनेको छ कि उसले त्यो म पनि अधिक साँच्चै भगवान भन्नु त नानी, अझै नानी के सानो त भन्नु त नानी पक्का भगवान भारतमै आउनुभएको छ? त मैले पनि अटेक भएर हो भगवान भारतमै आउनुभएको छ पक्का
भनेर यसरी निश्चयको साथ भन्नुपर्छ हैन। नै त उसले घडिघडी सोद्धाखेरि कसैलाई त कन्फ्युज हुन्छ नि हैन, कन्फ्युज हुन्छ नि, भन्न त भन्यो खै भनेर हुन्छ नि, तर होइन। आफ्नो भित्र अगर निश्चय छ भने निश्चयको आधारले उनीलाई बनाए पनि उनीहरूले भन्छ पक्का होला, त हो त उसले कति निश्चयको साथ बनिरहेको छ हैन। त बाबा भन्नुहुन्छ जो पनि सुनाओ, ज्ञान सुनाओ, पहिला त ज्ञानको यथार्थ तरिका हामीले जान्नु पर्यो हैन। कोही प्रश्न अगर उसले सोध्छ भने प्रश्नको जवाब पनि उल्टो सुल्टो दिनु हुँदैन। जसरी बाबाले साकार मूल्यमा भन्छ नि, अगर मलाई कोही प्रश्न गर्छ त्यो प्रश्नको उत्तर आउँदैन भने हामीले के भन्नु पर्यो, जो सिनियर दिदी छ मलाई यसको उत्तर थाहा छैन, म यसको उत्तर राम्रोसित बुझेर आएर सुनाम्ला, या अगर राम्रोसँग बुझ्न छ भने यसको उत्तर मेरो गएर सेन्टरमा गएर ठुलो दिदीसित सोधा, भन्न त सजिलो छ नि। तर उल्टो सुल्टो जवाब दिनु हुँदैन, कुनै पनि प्रश्नको उल्टो सुल्टो जवाब दिनु हुँदैन। सही तरिकाले निश्चय बुद्धिको साथ अगर निश्चय छ, उत्तर सही छ भने, सही स्पष्टीकरण दिन सकिन्छ भने हैन, सही जवाब दिन सकिन्छ भने, अनि बाबा भन्नुहुन्छ त्यसै निश्चयको साथ अरूलाई सम्झाउनु पर्छ। स्पिड पनि राम्रो हुनुपर्छ भन्नुहुन्छ बाबा हैन। होशियार पनि हुनुपर्छ, कुरा गर्नको लागि धेरै होशियार पनि हुनुपर्छ र स्पिड पनि राम्रो हुनुपर्छ। भन बाँकी सबै आत्माहरू स्वीट होममा रहन्छन्, बाबाले नै लिएर जानुहुन्छ सर्वका सद्गति दाता, वहाँ बाबा हुनुहुन्छ, वहाँको जन्म स्थान हो भारत, यो कति ठुलो तीर्थ भयो। तिमीलाई थाहा छ सबै तमु प्रधान बन्नु नै छ, पुनर्जन्म सबैले लिनु छ, फर्केर कोही पनि जान सक्दैनन्। यस्ता यस्ता कुरा सम्झायो भने धेरै आश्चर्य खान्छन्। बाबा त भन्नुहुन्छ जोडी भए भने धेरै राम्ररी सम्झाउन सक्छ। जोडी भनेको युगल, अगर युगल ज्ञानमा चलेर अगर जोडीको रूपमा उनीहरूले राम्रोसँग सम्झान सक्छन्। भारतवर्षमा पहिला पवित्रता थियो, फेरि अपवित्र कसरी हुन्छन् यो पनि बताउन सकिन्छ। पूज्य नै पुजारी बन्छन्, अपवित्र बन्नाले फेरि आफै पूजा गर्न थाल्छन्। राजाहरूको घरमा पनि यी देवताहरूको चित्र हुन्छ। जो पवित्र डबल सिर ताज थिए उनीहरूलाई ताज बिना अपवित्रले पुज्छन्। ती भए पुजारी राजाहरू, जसले अरूको पूजा गर्छन् त्यसलाई भन्छ पुजारी, पुजारी राजाहरू। उनलाई त देवी देवता गड गडेस भनिँदैनन्, किनकि यी देवताहरूको पूजा गर्छन्। आफै पूज्य आफै पुजारी। पतित बनेपछि रावण राज्य सुरु हुन्छ। यसै समयमा रावण राज्य छ। यस्तो यस्तो कुरा बसेर सम्झायो भने कति आनन्द हुन्छ। गाडीका दुई पाङ्ग्रा, कसलाई भन्नुहुन्छ बाबा, गाडीका दुई पाङ्ग्रा युगल भए त धेरै आश्चर्य गरेर देखाउन सक्छन् हैन। अगर युगल जोडी ज्ञानमा चलेको छ हैन र उनीहरू पवित्रता धारण गरेको छ, धारणामा छ भने उनीहरूले अरूलाई सम्झाएपछि त्यसको प्रभाव धेरै पर्छ। हामी युगल नै फेरि सो पूज्य बन्छौँ। हामीले पवित्रता शान्ति सुखको वर्षा लिइरहेका छौँ। तिम्रा चित्र पनि निस्किँदै जान्छन्। यो हो ईश्वरीय परिवार, बाबाका बच्चाहरू हुन्छन्, नाति नातिनात पनि हुन्छन्। बस अरू कुनै पनि सम्बन्ध छैन हैन। के सम्बन्ध छ? एक त हामी बच्चाहरू हैन, एक के सम्बन्ध छ, हामी बाबाका बच्चाहरू। दूसरा शिव बाबाको, ब्रह्मा बाबाको बच्चा हुनको नाताले शिव बाबाको के भयो, नाता नातिनी पनि हुन्छन्। बस अरू कुनै पनि सम्बन्ध छैन। नयाँ सृष्टि यिनलाई भनिन्छ। फेरि देवी देवता थोरै बन्छन्, फेरि बिस्तारै वृद्धि हुन जान्छ। यो ज्ञान कति सम्झिनु पर्नेछ। यी बाबा पनि व्यापार धन्दामा नवाब जस्तै थिए हैन। बाबा कति ऊँचा हैन, समाजमा कति नाम थिए। नवाब राजाहरू जस्तै थियो बाबाको हैन। बाबाको सब खान पान पहरन हैन, राजाई ठाट व्यवहार सब कस्तो थिए, नवाब जस्तै थिए, राजा जस्तै थिए। कुनै कुराको वास्ता हुँदैनन् थियो। जब देखिए यो त बाबाले पढाउनुहुन्छ, विनाश सामुने खडा छ, अनि तुरन्तै छोडिदिए।
बाबा ब्रह्मा बाबाको पास के कमी थियो र? न धनको कमी थियो, न इज्जतको कमी थियो, न परिवारमा कोही सम्बन्ध टुटेको थियो। सब सम्बन्धबाट पनि सुख थियो बाबालाई, हैन? बाबाको परिवार पनि कति सम्बन्ध, धनदेखि पनि सुख थियो बाबालाई। बाबालाई जनदेखि पनि माना सबैले समाजमा कति बाबाको नाम थियो, दादा लेखराज भनेर कति सम्मान थिए। त तनको पनि कमी थिएन, तन पनि बाबाको त्यति बेला स्वस्थ थिए। पूजा पाठ भक्ति आदि गर्नु, दान पुण्य गर्नु, कति सम्पन्न थिए बाबा, हैन? कति नवाब थिए। तर ज्ञान पाउने बित्तिकै, बाबाको परिचय, बाबाको साक्षात्कार गर्ने बित्तिकै के साक्षात्कार गरे बाबाले? विनाशको साक्षात्कार गर्नुभयो, फेरि स्वर्ग दुनियाँको साक्षात्कार गर्नुभयो, हैन? त विनाश सामने खडा छ। बाबालाई के भयो? निश्चय भयो कि विनाश, अब यो पुराना दुनियाँ, जुन दुनियाँमा म छु, जुन दुनियाँमा मैले सुख भोगिरहेको छु, तर त्यो दुनियाँ अब खतम हुनेवाला छ। बाबालाई यो निश्चय हुने बित्तिकै बाबाले सबै तुरन्तै छोडिदिए। यो कुरा अवश्य सम्झे कि हामीलाई बादशाही मिल्छ भने फेरि गदाई के गर्ने त, हैन? भविष्यमा बाबाले हामीलाई बादशाही दिइरहनु भएको छ, विश्वको मालिक बनाउँदै भने यो अहिले वर्तमान दुःख दुनियाँको गदाई के कामको? त्यसैले तिमीले पनि सम्झन्छौ कि भगवानले पढाउनुहुन्छ। यो त पूर्ण रीतिले पढ्नुपर्छ नि, उहाँको मतमा चल्नुपर्छ नि। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबालाई तिमीले भुल्छौ, लाज लाग्दैनन्? बाबा भन्छ लाज लाग्दैनन्, त्यो नसाई चढ्दैनन्। यहाँबाट धेरै राम्रो रिफ्रेस भएर जान्छन्। क्लासमा मुरली सुन्दा कति आनन्द आउँछ, कति रिफ्रेस हुन्छ, होइन र? मधुबनमा जाँदा, मधुबनमा सन्मुख बाबासँग सुन्दा, डाइरेक्ट मुरली सुन्दा, हैन? मधुबनमा दादीहरूको अनुभव सुन्दा, क्लास सुन्दा कति आनन्द आउँछन्, हो कि होइन? हैन? फेरि के हुन्छ? फेरि के हुन्छ? यहाँ क्लासमा मुरली सुन्दा कति आनन्द आउँछन्, मधुबनमा जाँदा पनि कति आनन्द आउँछन्। फेरि फर्केर जब आउँछन् त के हुन्छ? फेरि के हुन्छ? त्यो नसा खतम भइहाल्छ, हैन? फेरि त्यहाँ सोडा वाटर हुन पुग्छ। सोडा वाटर भनेको स्वा खतम, हैन? यहाँ नसा चढ्छन्, यहाँ नसा चढ्छन्, फेरि वहाँ गएर पुरा खतम भइहाल्छ, सोडा वाटर हुन पुग्छन्। अब तिमी बच्चाहरूले पुरुषार्थ गर्छौ, त्यस्तो त हुन भएन नि स्थिति, हैन? यहाँ नसा चढ्ने, फेरि बाहिर गएर पछि भुल्ने, ठन्डा भइहाल्ने, सोडा वाटर भइहाल्ने। अब तिमी बच्चाहरूले पुरुषार्थ गर्छौ गाउँ गाउँमा सेवा गर्ने। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला यो त बताऊ कि आत्माका बाबा को हुनुहुन्छ? भगवान त निराकार नै हुनुहुन्छ, उहाँले नै यस पतित दुनियाँलाई पावन बनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज विशेष सतगुरुवार, सतगुरु बाबाको तर्फबाट सबै सतगुरु आत्मा, सतगुरु परम आत्माको बच्चाहरूलाई, बाबाको सबै बच्चाहरूलाई धेरै धेरै याद प्यार गुड मर्निङ। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, स्वयं भगवान परम शिक्षक बनेर पढाइरहनु भएको छ। स्वयं भगवान परम शिक्षक बनेर पढाइरहनु भएको छ, त्यसैले राम्ररी पढ्नु छ, उहाँको मतमा चल्नु छ। स्वयं भगवान परम शिक्षक बनेर पढाइरहनु भएको छ, त्यसैले राम्ररी पढ्नु छ, उहाँको मतमा चल्नु छ। दोस्रो पोइन्ट, बाबासँग यस्तो योग राख्नु छ, बाबासँग यस्तो योग राख्नु छ जसबाट साइलेन्सको बल जमा होस्, जसबाट साइलेन्सको बल जमा होस्। बाबा भन्नुहुन्छ नि, बच्ची यो सारा विनाश, यो सारा सृष्टिको विनाश हुँदैछ साइन्सको आधारले। साइन्सले कस्ता कस्ता बमहरू बनाएका छन्, कस्ता कस्ता प्रयोगहरू गरेका छन्, त्यसको आधारमा यो सारा दुनियाँको विनाश हुनेवाला छ। तर तिम्रो पासमा के छ? तिम्रो पास पनि साइलेन्सको बल छ, ताकत छ।
तिमी जति जति साइलेन्समा बस्छौ, साइलेन्सको बल जम्मा गर्छौ, त्यति त्यति नयाँ दुनियाँको स्थापनाको कार्यमा सहयोगी बन्छौ, हैन? त्यति त्यति हाम्रो नयाँ दुनियाँ पनि नजदिक आउँदै जान्छ। त्यति नै तिमीले साइलेन्सको बललाई जम्मा गर। बाबासँग यस्तो योग राख्नु छ जसबाट साइलेन्सको बल जम्मा होस्। साइलेन्स बलबाट विश्वमाथि विजय प्राप्त गर्नु छ। साइलेन्स बलबाट विश्वमाथि विजय प्राप्त गर्नु छ। पतितबाट पावन बन्नु छ। साइलेन्सको शक्तिले देखो कति काम गर्छ। एक तो साइलेन्सको शक्तिले के हुन्छ? साइलेन्सको शक्तिले के हुन्छ? साइलेन्सको शक्तिले के हुन्छ? नयाँ दुनियाँको स्थापना हुन्छ। साइलेन्सको शक्तिले तिमीले 5 विकार को माथि विजय प्राप्त गर्न सक्छौ। साइलेन्सको शक्तिले तिमी आत्मा पावन बन्छौ, सतो प्रधान बन्छौ, होइन र? साइलेन्सको शक्तिले अर्थात् जति तिमी बाबालाई याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ। वरदान। वरदान छ एक मात्र एक रस अवस्थाद्वारा, एक मात्र एक रस अवस्थाद्वारा धरतीलाई फलदायक बनाउने हिम्मतवान भव। एक मत र एक रस अवस्थाद्वारा धरतीलाई फलदायक बनाउने हिम्मतवान भव। स्पष्टीकरण छ, जब तिमी बच्चाहरू हिम्मतवान बनेर, जब तिमी बच्चाहरू हिम्मतवान बनेर संगठनमा एक मत र एक रस अवस्थामा रहन्छौ, संगठनमा एक मत एक रस अवस्थामा रहन्छौ वा एउटै कार्यमा लाग्छौ, तब स्वयं पनि सदा प्रफुल्लित रहन्छौ, स्वयं पनि सदा प्रफुल्लित रहन्छौ र धरतीलाई पनि फलदायक बनाउँछौ। र धरतीलाई पनि फलदायक बनाउँछौ। जसरी आजकल साइन्सद्वारा उतिखेरै बिउ रोप्यो, उतिखेरै फल मिल्छ। के गर्न सक्दैन रहेछ साइन्सले? असम्भवलाई पनि सम्भव बनाउन सक्छ, हैन? जसरी आजकल साइन्सद्वारा उतिखेरै बिउ रोप्यो, उतिखेरै फल मिल्छ। त्यस्तै साइलेन्सको बलबाट, त्यस्तै साइलेन्सको बलबाट सहज र तीव्र गतिले प्रत्यक्षता देख्नेछौ। देखो शान्तिमा साइलेन्सको शक्तिमा कति ताकत छ। त्यस्तै साइलेन्सको बलबाट सहज र तीव्र गतिले प्रत्यक्षता देख्नेछौ। जब स्वयं निर्विघ्न एक बाबाको लगनमा मगन, जब स्वयं निर्विघ्न एक बाबाको लगनमा मगन, एक मत र एक रस रहन्छौ, बाबाको लगनमा मगन एक मत र एक रसमा रहन्छौ, तब अन्य आत्माहरू पनि स्वतः, अन्य आत्माहरू पनि स्वतः सहयोगी बन्छन्, सहयोगी बन्छन् र धरती फलदायक हुन्छ। धरती फलदायक हुन्छ। कसरी हुन्छ? जब हामी सबै एक मत एक रस अवस्थामा रहन्छौँ
र यो सङ्गठनको एकमत एक रस अवस्थाको स्थितिले के हुन्छ, आफू पनि खुसी प्रफुल्लित रहन सक्छौँ र धरतीलाई पनि हामीले फलदायक बनाउन सक्छौँ। जो धरतीमा कुनै पनि आत्मा जन्मेको छैन, अर्थात् ज्ञानी त्यो आत्मा बनेको छैन, तर त्यो धरतीमा पनि बसेर अगर हामीले हिम्मतका साथ एक बल एक भरोसा एक मत एक रस अवस्थामा रहन्छु भने बाबाको लगनमा निर्विघ्न रूपबाट हैन बाबाको लगनमा मगन रहन्छु भने हामीले अनेक आत्मालाई फलदायक बनाउन सक्छौँ हैन। अनेक आत्मालाई सहयोगी पनि बनाउन सक्छौँ र त्यो भूमिलाई मैले फलदायक पनि बनाउन सक्छु। मेरो लगनले अनेक आत्मा स्वतै सहयोगी बन्न आउँछ हैन। अगर म बाबाको यादमा एक रस छु, एक मत छु, एक लगनमा छु, मगनमा छु भने मलाई अनेक आत्माले पनि सहयोग दिन सक्छ। स्लोगन, जसले अभिमानलाई शान सम्झन्छन्। कोही झुक्न चाहँदैन नि, किन झुक्ने म कसैसित कम थोरै न छु र। झुक्नु के सम्झिन्छ, अपमान सम्झिन्छ के कसैले, किन झुक्ने नि, म झुक्नै जान्दैन कसैलाई, झुक्नु अपमान सम्झिन्छ। सक्दो आफ्नो अभिमान देखाउँछ कसैले हैन। बाबा भन्छ जसले अभिमानले शान सम्झिन्छ उनीहरू निर्माण रहन सक्दैनन्, उनीहरू निर्माण रहन सक्दैनन्। आजको मुरलीको सार के थियो? आज बाबाले विशेष के कुरामा महत्त्व दिनुभएको छ? पढाइमा। र तिमीलाई सदा विचार गर, हामीलाई पढाउनेवाला को हुनुहुन्छ, कसको पढाइ पढ्दैछु हामीले हैन। जसको पढाइ पढ्दैछु त्यो पढाइको पनि त त्यति नै कदर हुनुपर्छ नि हैन। त्यही भएर यो पढाइलाई कहिले पनि मिस गर्नु हुँदैन भन्नुहुन्छ बाबा हैन। पढाइलाई कहिले पनि छोड्नु हुँदैन, किनकि लौकिकमा जति पढाइ पढे तापनि, जति ठुलो ठुलो डिग्री पास गरे तापनि, तर यस पढाइको अगाडि त्यो पढाइ फिका छ। त्यो पढाइ एक जन्मको लागि, तर यो पढाइ कई जन्मको लागि छ हैन। मिठे बच्चे, तिमीलाई को पढाउन आउनु भएको छ? विचार गर्यो भने खुसीले रोमाञ्च खडा हुन्छ। सर्वोच्च बाबाले पढाउनुहुन्छ, यस्तो पढाइ कहिले छोड्नु हुँदैन। प्रश्न के थियो? अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय भएको छ? निश्चय बुद्धिको निशानी के हुन्छ? उत्तर छ, तिमीलाई निश्चय भएको छ कि हामीले अहिले यस्तो पढाइ पढिरहेका छौँ जसबाट हामी के बन्छौँ? डबल सिरताज, राजाहरूको पनि राजा बन्छौँ। स्वयं भगवानले पढाएर हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। अहिले हामी वहाँका बच्चा बनेका छौँ, त्यसैले अब यस पढाइमा लाग्नुपर्छ। जसरी साना बच्चाहरू आफ्नो माता पिता बाहेक कसैको पास पनि जाँदैनन्, यस्ता बेहदका बाबा मिलेको छ। तर वन्डर के छ? यस्ता बेहदका बाबा मिलेको छ, तर कतिपय बच्चाहरू बाबालाई छोडेर पनि अन्ततर्फ लाग्छन् हैन। यस्ता बेहदका बाबा मिलेको छ, त्यसैले कोही पनि मन नपरोस् हैन। को छ र यो संसारमा? सत्यम सुन्दरम हैन, सत्यम शिवम सुन्दरको अगाडि यो संसारमा को छ र सुन्दर भन्नु त हैन। त्यही भएर कोही पनि मन नपरोस्, एक को नै याद रहोस्। ओम शान्ति।
प्यार से वतन में हो, प्यार से वतन में, उस मीठे से वतन में हो, अव्यक्त वतन में हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं, उस प्यार से वतन में, उस मीठे से वतन में। जाना है वहाँ हमको जहाँ बाप और दादा है हो, जाना है वहाँ हमको जहाँ बाप और दादा है, बनना है संपूर्ण हो, किया बाबा से वादा है, जो बाबा से किया था वो वादा निभाएंगे। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं, उस प्यार से वतन में, उस मीठे से वतन में। ये देह न याद आए, देहधारी न याद आए हो, ये देह न याद आए, देहधारी न याद आए, ये पतित पुरानी सी हो, दुनिया भी न याद आए, याद आए तो बस अपना वो वतन ही याद आए। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं, उस प्यारे से वतन में, उस मीठे से वतन में।
वतन में है ठहरे हुए बाबा हमारे लिए हो, वतन में है ठहरे हुए बाबा हमारे लिए कर रहे हैं इंतजार घर ले जाने के लिए आकारी बन करके हम वतन में जाएंगे हम उड़ के चले जाएं हो हम उड़ के चले जाएं उस प्यारे से वतन में उस प्यारे से वतन में उस मीठे से वतन में हो अव्यक्त वतन में हो हम उड़ के चले जाएं उस प्यारे से वतन में हो उस मीठे से वतन में तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं, हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे,